दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरौला। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपालमा जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयास स्वरूप हामीले यो कार्यक्रम निर्माण गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीले विक्रमसम्म 2072 सालको विनाशकारी भूकम्पलाई सम्झँदैछौँ। दर्शकवृन्द, 2072 सालमा गएको विनाशकारी भूकम्प गएको 6 वर्ष पुरा हुँदैछ। त्यो भूकम्पमा परि करिब 8000 व्यक्तिको ज्यान गएको थियो भने हजारौँ व्यक्ति घाइते भएका थिए र राज्यको करोडौँ रकम क्षति भएको थियो। यो बीचमा पुनर्निर्माणको काम पनि निकै अगाडि बढेको छ। हामीले 2072 सालको भूकम्पबाट कस्तो पाठ सिक्यौँ, राज्यको तर्फबाट यो बीचमा कस्ता पूर्व तयारी र पूर्व प्रतिकार्यको कामहरू भए, अब हामीले यस्ता विपदमा कसरी सजग र सचेत हुन सक्छौँ, राज्यले यसका लागि के गरेको छ, व्यक्तिको प्रयास के हुन सक्छ, यी विविध विषय समेटेर आज 2072 सालको भूकम्पलाई सम्झँदैछौँ। वर्ष अघि 2072 साल वैशाख 12 गते बिहिबार 11:56 जाँदा गोर्खाको बारपाकमा केन्द्रबिन्दु भई विनाशकारी भूकम्प गएको थियो। भूकम्प र त्यसपछिका पराकम्पबाट करिब 9000 व्यक्तिले ज्यान गुमाउनु परेको थियो। मुलुकले करिब 7 अर्ब रुपियाँ बराबरको आर्थिक क्षति बेहोर्नु परेको थियो। भूकम्पमा परि 2673 सरकारी भवनहरूमा पूर्ण क्षति, 3756 वटा सरकारी भवनमा आंशिक क्षति भएको थियो। त्यसै गरी 6,02,257 वटा सर्वसाधारणका घर पूर्ण क्षति भएका थिए। भूकम्पमा परि रानीपोखरी, धरहरा, बसन्तपुर दरबार क्षेत्र लगायतका ऐतिहासिक महत्त्वका धरोहरहरूमा पूर्ण क्षति पुगेको थियो। यस महाभूकम्पले सामाजिक, आर्थिक, राजनैतिक रूपमा समेत नेपाललाई नराम्ररी असर गर्यो। हाम्रा विगतका भौतिक संरचना निर्माणको अवस्था र परम्परागत शैलीका कारण पनि हामीले ठूलो क्षति बेहोर्नु परेको थियो। 72 सालको विनाशकारी भूकम्पले विपद र यसका पूर्व तयारीबारे ठूलो शिक्षा दिएर गएको छ। हरेक किसिमका विपदमा हामी सजग र सचेत रहन समेत सिकाएको छ। हामीले भैँचालोको घटनाभन्दा अगाडि जे जति काम गर्यौँ नि, त्यो कामले चाहिँ नि वास्तवमा त्यसैले हो असर दिने। भैँचालो पछि चाहिँ नि रणभुल्नमा परिदो रहेछ। हामीले रणभुल्नमा पऱ्यौँ पनि देखिहाल्नुभयो होइन। भन्दाखेरि भैँचालोको अगाडि अथवा त्यसको लागि चाहिँ भन्नुहोस्, जुनसुकै पनि प्राकृतिक प्रकोपभन्दा अगाडि जति काम गर्छ नि, त्यसले चाहिँ नि त्यो प्रकोपको घटना भइसकेपछि त्यसले सहल गर्दो रहेछ। जुन कुरामा चुक्यौँ नि, जुन काममा त्यति साह्रो हामीले चाहिँ नि ध्यान दिएनौँ अथवा प्रयत्न गरेनौँ अथवा चाहिँ हो भनेर चाहिँ नि त्यसलाई चाहिँ पन्छायौँ, हो त्यसले चाहिँ नि हामीलाई हान्दो रहेछ र हामीलाई चाहिँ नि नराम्ररी चाहिँ नि हामीलाई चाहिँ कमजोर तुल्याउँदो रहेछ भन्ने पहिलो सिकाइ चाहिँ नि यो सिकाइ हो। दोस्रो सिकाइ के हो भनेदेखि नि, भैँचालोभन्दा पहिले हेटीको भैँचालो र जापानको त्यो सुनामी पछि के भन्थे भनेदेखि संसारभरि यो जापानको जस्तो भैँचालो र हेटीको जस्तो चाहिँ नि सामाजिक आर्थिक अवस्था भएको मुलुक हो, खत्तम हुन्छ भनेर चाहिँ नि मान्छेको चाहिँ नि अन्तर्मनमा ठुल्ठुला मान्छेहरूले पनि त्यही भन्थे। र यहाँका मलाई भनेको चाहिँ नि यहाँका तत्कालीन चाहिँ नि यहाँको चाहिँ नि कुनै एउटा अन्तर्राष्ट्रिय सेन्टरको होइन केन्द्रको चाहिँ नि ठुलै केन्द्रको चाहिँ नि म नाम नलिउँ, उहाँको चाहिँ नि प्रमुखले बारम्बार भन्नुभयो नेपाल त खत्तम हुन्छ भनेर। के देखियो भनेदेखि नि, होइन मन र जागर चलायो भनेदेखि चाहिँ नि हामीहरूको पुर्खाको पनि आर्जेको त्यो बुद्धि छ। त्यसले गर्दाखेरि यो हामीहरू चाहिँ धराशायी नहुने रहेछौँ, हामीहरू चाहिँ नि सहन सक्ने रहेछौँ। तर सहनको लागि यो खालि चाहिँ नि यो चाहिँ नि राष्ट्रियताले अथवा चाहिँ नि हामी ठुलो भनेर अथवा हाम्रो हिमाल ठुलो भनेर चाहिँ नि यी सब कुराले होइन कि कामै गर्नु पर्दो रहेछ, नगरा नै खियाउनु पर्दो रहेछ, बुद्धि नै खियाउनु पर्दो रहेछ। किनभने हामीहरूसँग चाहिँ नि त्यो एउटा भन्नुहोस् न ऐतिहासिकता पनि छ, हामीहरूले कसरी भोग्ने भैँचालोको बारेमा भनेर भन्ने। हिमालयमा भैँचालो नयाँ कुरा होइन, हामीले पहिले भोगेको छौँ र कता कता हामीहरूको समाजमा पहिलो भोगाइको रूपमा जुन चाहिँ बिस्तारै आएको कुराहरू छन् नि,
त्यो चाहिँ नि हामीहरूको समाजमा अन्तर्निहित छ। खालि दुःखको कुरा चाहिँ हामीले बिर्सन लागेको छौँ। सिकाइ के भनेदेखि बिर्सनु हुँदैन है। हामीहरूको चाहिँ जुन संस्कार छ त्यो संस्कारलाई भूकम्प ठेक्ने घर बनाउने संस्कार जुन छ नि हामीहरूको तरिका, त्यसलाई चाहिँ नि बिर्सन दिनुहुन्न है। यो आधुनिकताको नाममा हामीले चाहिँ नि विज्ञानलाई, विश्वविज्ञानलाई चाहिँ नि नेपालमा रूपान्तर गरेर नेपालको अनुकूल बनाएर नेपालको आवश्यकता अनुसार त्यसलाई परिमार्जन गर्ने हो। निरन्तरता चाहिने हामीहरूको जुन संस्कार संस्कृति छ त्यसलाई कसरी गर्ने भन्ने, त्यसको लागि विज्ञानलाई प्रयोग गर्ने हो। प्रकोपको लागि पनि, भैँचालोको लागि पनि। राज्यको तर्फबाट बन्ने कानुन र विपदका पूर्व तयारी र प्रतिकार्यका लागि यो 6 वर्षको अवधिमा उल्लेखनीय उपलब्धि भएका छन्। विशेष गरी जनता भूकम्पसँग नजिकबाट चिनिएका छन् भने सचेतना र सजगताको हिसाबले पनि सुधार आएको छ। हाम्रो 72 साल वैशाख 12 गते जुन महाभूकम्प गयो हामीहरूको, त्यसले हामीहरू नेपाली समाज, नेपाल सरकारलाई लगायत हामीहरूको यसमा काम गर्ने सबै सङ्घ संस्थाहरूलाई यस्तो खालको विनाशकारी विपदहरू फेरि पनि आउन सक्छ। त्यसको लागि हामीहरूले यसको एउटा विशिष्ट एउटा संस्था नै चाहिँदो रहेछ भन्ने कुराको लागि जुन हाम्रो संवादहरू सुरु भइसकेका थियो, यसको नीतिगत व्यवस्थाहरू गर्ने कामहरू अगाडि बढिसकेका थियो, त्यसलाई सदनले नै त्यस पछाडि 74 सालमा हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन त्यसलाई पारित गर्यो। एउटा ठुलो उपलब्धि त्यसलाई पनि मान्नुपर्छ। हरेक भूकम्प पछाडि अथवा विपद घटी पछाडि मात्र यस्तो संस्थागत संरचना बनाउने भन्दा पनि यसलाई अगाडि नै पनि गर्न पनि सकिन्थ्यो होला। तर यो भूकम्पले नेपाली समाजलाई, नेपाल सरकारलाई त्यो चिज यसले झकझक्याउन सुरु गर्यो। एउटा ठुलो उपलब्धि त्यसलाई पनि मान्नुपर्छ। तर त्योभन्दा पनि ठुलो उपलब्धि भनेको चाहिँ हामीहरूको भूकम्प पछाडिको पुनर्निर्माण जुन तरिकाले आज 6 वर्ष पुग्दैछ यो हप्ता, त्यसलाई हामीले विश्वव्यापी रूपमै यस्तो अनुभवहरूलाई हेर्ने भने हामीहरूको ठुलो उपलब्धि मान्नुपर्छ। यो हिजो भूकम्पबाट यो क्षतिग्रस्त जुन निजी आवासहरूको सबभन्दा गाह्रो काम, झन् 8 लाख घरहरूको पुनर्निर्माण गर्ने काम, त्यो पनि ओनर ड्रिभन रिकन्स्ट्रक्सन। जो व्यक्तिको परिवारको जसको घर भत्कियो त्यो व्यक्तिले उसले आफूले चाहेको स्वरूप तर बलियो बन्धन राखेर त्यसको कोडहरू पालना गरेर जुन घर निर्माण भएको, यो चाहिँ विश्वव्यापी रूपमै हेर्ने भने यति छोटो समयमा यति धेरै घरहरू बनेको अन्यत्र छैनन्। त्यसमाथि यो ओनर ड्रिभन रिकन्स्ट्रक्सन मात्र होइन, यो सँगसँगै यसले हामीलाई एउटा रेजिलियन्ट पाथवेमा लिएर जानलाई, एउटा उत्थानशील नेपाल, विपदको हिसाबबाट उत्थानशील नेपाल बनाउनलाई एउटा जुन बाटोलाई यसले त्यो स्टेप्सको ठुलो फाउन्डेसन यसले क्रिएट गर्यो। त्यो जुन 8 लाख घरहरू मात्र होइन, त्यो सँगसँगै थुप्रै संरचनाहरू बने। बाटो, पुल, हाम्रो हस्पिटल्सहरू, सरकारी कार्यालयहरू र मुख्य गरी स्कुलहरू पनि अहिलेको नयाँ 21औं शताब्दीको यसको फेसिलिटीहरू अनुसार, जस्तो तपाईँको लाइब्रेरी भयो, यसको फिजिक्सको, केमिस्ट्रीको ल्याबहरू लगायत त्यो स्कुलहरू हेर्ने भने एकदम लोभलाग्दो, रहर लाग्दो र त्यो सँगसँगै अब आउन सक्ने भूकम्पहरूबाट प्रतिरोधी खालका जुन संरचनाहरू बने, त्यसलाई ठुलो उपलब्धि मान्नुपर्ने हुन्छ हामीहरूले। भूकम्पपछि विपद व्यवस्थापनको लागि छुट्टै संरचनाको व्यवस्था हुनुपर्ने आवश्यकता यो बीचमा महसुस भएको छ। यति बेला राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन भइसकेको अवस्था छ। यो भूकम्प पश्चात नै हामीले नेपालको अर्को संविधान, नयाँ संविधान पनि हामीले प्राप्त गऱ्यौँ। यो त्यसैको सेरोफेरोमा भयो। हामीले नयाँ संवैधानिक व्यवस्था अनुसार, हामीहरूको सङ्घीय प्रणाली अनुसार हामीले 7वटा प्रदेशमा 70वटा जिल्ला र 753वटा स्थानीय पालिकाहरूलाई अब हामीले सोच्नुपर्ने हुन्छ। हामीहरूको ऐन जुन बन्यो त्यो ऐनले ठ्याक्कै यो संहिताको मर्म अनुसार आत्मसात गरेर हामीले कसरी 753 स्थानीय पालिका लगायत 7वटा प्रदेश सरकार, 70वटा जिल्ला विपद व्यवस्थापन समितिको क्षमता अभिवृद्धि गर्नुपर्छ भनेर हामीले त्यो हिसाबबाट हामीले कामहरू गरिरहेका छौँ। यसकै सिकाइको माध्यमबाट हामीहरूले यसको लागि पूर्व तयारी गर्नुपर्ने रहेछ। यसका चाहिने राहतको लागि हैन तुरुन्तै हामीलाई सामग्रीहरू चाहिने रहेछ, टेन्ट्सहरू चाहिने रहेछ। यो काठमाडौँ मात्र राखेर हुँदैन रहेछ। यसको स्टोरेजहरू, हाउसेसहरू त हामीले सबै प्रदेशहरूमा सबै ठाउँमा
हिमालमा पहाडमा तराईमा हामीले उपयुक्त तरिकाले राख्नुपर्ने रहेछ, तुरुन्तै मोबिलाइज गर्न सक्ने हिसाबबाट गर्नुपर्छ भनेर एउटा हामीहरूको यो 72 सालको भूकम्पको सिकाइले नै हो हामीले अहिले 7वटा प्रदेशमा हामीले यसको लागि लार्ज स्केल वेयर हाउसेसहरू बनाउने र त्यो सँगसँगै अन्य अरू जिल्लाहरूलाई पनि पाएक पर्ने ठाउँहरूबाट हामीले त्यो जोखिमको हिसाब ख्याल गरेर हामीले अरू त्यसका गोदामहरू पनि त्यसको खालको बनाउने कामहरू गरिरहेका छौँ। यो सँगसँगै हामीले विभिन्न जिल्लाहरूमा पनि त्यहाँको जोखिमको अवस्था हेरेर अहिले चाहिने उद्धार तथा राहतको लागि सर्च एन्ड रेस्क्युको इक्विपमेन्ट्सहरू हुन्छ, त्यो इक्विपमेन्टहरूमा अरू लगानी, अरू लिएर आउने, अरू थप सामग्रीहरू किन्ने, त्यसलाई जिल्लामा पुर्याउने र अब सकिन्छ स्थानीय पालिकाहरूमा पनि उहाँहरूले बजेट विनियोजनहरू गरेर स्थानीय पालिकाहरूले पनि किनिरहनु भएको छ, अन्य सङ्घ संस्थाहरूले पनि स्थानीय पालिकाहरूलाई पनि त्यो किन्नलाई सघाउने ओर्ने कामबाट सुरु भएको छ। यो हिसाबबाट हेर्ने भने जोखिम न्यूनीकरणको साथसाथै यसको पूर्व तयारी र भोलि घटना घटिहाल्यो भने प्रतिकार्य गर्नलाई, रेस्पोन्स गर्नलाई समेत हामीहरूको कामहरू हाम्रो अगाडि बढ्यो। यो सँगसँगै हामीले के पनि बिर्सिनु हुँदैन भने हामीहरूले 753वटा स्थानीय पालिकाहरूले पनि अहिले उहाँहरूको आफ्नो कार्ययोजना चाहिँ हामीहरूको सेन्डाई फ्रेमवर्क अनुसार हामीहरूको निर्माण गरिएको सन् 2018 देखि सन् 2030 सम्मको लागि राष्ट्रिय रणनीति बनाएको छ। विपद जोखिम न्यूनीकरण जुन राष्ट्रिय रणनीति छ त्यो रणनीतिलाई स्थानीय पालिकाहरूले आफ्नो कार्ययोजनाहरू बनाउनु भएको छ। भूकम्पीय इतिहास अनुसार नेपालमा 70 देखि 100 वर्षको अवधिमा महाभूकम्प जाने गरेको पाइएको छ। यसअघि नेपालमा विक्रम सम्वत 1990, विक्रम सम्वत 2045 सालमा ठूलो भूकम्प गएको इतिहास छ। विश्वमा नेपाल भूकम्पीय जोखिमको हिसाबले 11औं स्थानमा रहेको छ। हिमालय क्षेत्रको कमजोर भौगोलिक बनावट, भारतीय तथा तिब्बतीयन प्लेटको बीचमा पर्ने जोखिमपूर्ण भौगोलिक संरचना लगायतका कारणले नेपाल भूकम्पको उच्च जोखिममा रहेको हो। भुइँचालो आफैले त मान्छेलाई समातेर चाहिँ घाँटी अठाएर त मार्दैन नि। कसले अठाउँछ भन्दाखेरि त हामीले बनाएको संरचनाले हो। मनाउने हामी हो नि त। मर्ने बेलामा स्टुडेन्टहरू, विद्यार्थीहरूलाई चाहिँ त मनाउदिनु भएन, अथवा वृद्ध बाबुहरूलाई मनाउदिनु भएन। के रहेछ भनेदेखि नि म पनि पहिले दङ्ग परेँ, ओहो जापानमा त गजबले गर्दा रहेछन्। के रहेछ भनेर भन्दाखेरि जापानमा गरेको कुराहरू चाहिँ सामान्य कुराहरू हुन्। जनता सचेत छ हामी कहाँ भुइँचालो आउँछ भन्ने। भुइँचालोको जुन जोखिम छ नि त्यो जोखिमप्रति उसलाई चाहिँ सचेत छ। उसले बिर्सन थाल्दाखेरि उसलाई चाहिँ विद्यालय मार्फत अथवा चाहिँ स्थानीय निकाय मार्फत अथवा चाहिँ यो उबाट चाहिँ हरेक वर्ष जापानको भन्नुहोस् न, जापानकै कुरा गर्नुहोस् अथवा चिनकै पनि कुरा गर्नुहोस्, हरेक वर्ष कुनै एक दिन चाहिँ नि हामीहरूको त्यो चाहिँ के गर्छन् भनेदेखि उनीहरूले चाहिँ भुइँचालोको सबैले ड्रिल नै गर्नुपर्छ। उनीहरूले जापानको प्रधानमन्त्रीले त दिनभरि वर्षको एक दिन चाहिँ ड्रिल गरेर बिताउँछन्। गाह्रो छ र त्यो गर्न। जापानको प्रधानमन्त्रीले, अमेरिकाको प्रधानमन्त्री, के अमेरिकाको राष्ट्रपतिले गर्न हुने, हाम्रो मुलुकमा चाहिँ गर्न नहुने भन्ने केही छ? गर्नुपर्ने कुराहरू सामान्य कुराहरू छन्, सजिला सजिला कुराहरू छन् हो, गरिँदैन हामीहरूले। हामीहरूको नीतिहरू छन्, विशेष गरी यो भुइँचालोपछि धेरै नीतिहरू बनाए कि धेरै चाहिँ हामीहरूको अहिले कानुनी र चाहिँ नीतिगत जुन वातावरण छ त्यो चाहिँ धेरै राम्रो भएको छ। तर नीतिले त जोखिम घटाउँदैन नि, त्यसको कार्यान्वयनले घटाउँछ। हामीहरूको कार्यान्वयन पक्षमा चाहिँ नि धेरै कमी छ। धेरै नीतिहरू गतिला छन् तर चाहिँ कार्यान्वयन छैन भन्दाखेरि त्यसको नीतिलाई कार्यान्वयन गर्नु पर्यो। आज नेपालकै चाहिँ नि 50वटा जति पालिकाहरूमा त्यही भवन निर्माण संहिता चाहिँ नि कार्यान्वयन गर्दाखेरि गएको 5-7 वर्षमा जुन घरहरू बने नि ती घरहरू भुइँचालोबाट भत्कने छैनन्। हेर्नुहोस्, किनभने त्यसमा संहिता लागू भएको छ र त्यो लागू हुने कम्प्लायन्स रेट भन्छ नि, त्यसलाई जति चाहिँ तपाईँले पुरा गर्नुभयो, पूर्णताको चाहिँ नि नापो 70-80% भन्दा बढ्ता छ मैले बुझेअनुसार है भन्दाखेरि जुन नगरपालिकाहरूले चाहिँ त्यसरी गर्न सक्नुभयो, के गर्नुभयो र उहाँले? त्यसको लागि के इक्विपमेन्ट किन्नुभयो कि चाहिँ धेरै बजेट छुट्याउनु भयो कि होइन? कुरा के भनेदेखि त्यसलाई कार्यान्वयन गर्नलाई चाहिँ नि संयन्त्र बनाउनु भयो, त्यसको लागि चाहिँ नि अलिकति एवेरनेस बनाउनु भयो, चाहिँ चेतना अभिवृद्धि गर्नुभयो, घरधनीलाई चाहिँ बताउनु भयो, सम्झाउनु भयो होइन। अनि त्यसपछि चाहिँ आफ्नो पनि सक्षमता बढाउनु भयो, आफ्नो
स्थानीय नीतिहरूलाई पनि चाहिँ नि उजागर गर्नु हो, मन्त्रालयले पनि त्यसमा अलिकति उजागर गरेर काम गर्यो र चाहिँ नि अहिले हेर्नुहोस् घर चाहिँ बलियो बनाउन सकियो। भन्दाखेरि मैले भन्न खोजेको के भनेदेखि अन्तर्राष्ट्रिय स्तरमा पनि आज भन्नुहोस् न प्रकोपको बारेमा हाम्रा 7-8 क्लासका भाइ बहिनीहरू छोराछोरीहरूलाई चाहिँ तपाईँलाई शिक्षा जापानको जति दिन गाह्रो छ र? कि उनीहरूको बुद्धिले भ्याउँदैन र? तपाईँले के इन्जेक्सन दिनुपर्छ र त्यो बुद्धि पर्दैन नि। त्यति दिनुहोस् न, 5-10 वर्षपछि हेर्नुहोस् त तपाईँको जोखिम कति कम हुन्छ। नेपालको इतिहास हेर्दा समेत विनाशकारी भूकम्पको पुनरावृत्ति भएको देखिन्छ। भूकम्प आफैले मानिसको ज्यान लिँदैन, तर मानिसले बनाएका कमजोर भौतिक संरचना मानवीय क्षतिका प्रमुख कारण हुन्। हामीहरूले अहिले फर्केर हेर्दाखेरि यो 6 वर्षलाई मात्र फर्केर हेऱ्यो भने पनि हामीहरूको यो भवनहरू जहाँ अथवा संरचनाहरू जहाँ बने यो भनेको भूकम्प प्रभावित जिल्लाहरूमा मात्र हामीहरूको यो अचिभमेन्टहरू भएको हो। तर यो सँगसँगै नेपालका अन्य जिल्लाहरूमा पनि भूकम्पको हिसाबबाट अन्य विपदको हिसाबबाट पनि उत्तिकै जोखिममा छन्। यही महिना मात्र हेऱ्यौँ हामीहरूले भने नरेनापुर जस्तो स्थानमा, जुम्लाको तिला जस्तो ठाउँहरूमा, ताप्लेजुङहरू लगायत ठाउँहरूमा ठुल्ठुलो आग लागेको घटनाहरू भयो। यही हप्ता हामीले 3-4 जना हामीले चट्याङबाट हामीले गुमायौँ। भनेपछि हामीहरूको यो हप्ता नै हेर्ने भने हामीले यो डढेलोको हामीले ठुलो आजसम्म नबेहोरेको त्यस्तो खालका घटनाहरू पनि बेहोऱ्यो। भनेपछि भूकम्पको काम जुन भवनहरू अरू संरचनाहरूलाई त्यो रिट्रोफिटिङ गर्ने, नयाँ बनाउँदाखेरि यो आचार संहिता यो हाम्रो यो बिल्डिङ कोड फलो गर्नुपर्ने, त्यो चिज नेपालका अन्य जिल्लाहरूमा पनि गर्नुपर्ने त्यो उत्तिकै जरुरी छ। त्यो सँगसँगै हामीहरूले यो अन्य विपदहरूको हिसाबबाट पनि यो हामीले उत्थानशील समाज बनाउन, रेजिलियन्ट इन्फ्रास्ट्रक्चरहरू बनाउन उत्तिकै जरुरी छ। यसको लागि ठुलो साधन स्रोत चाहिन्छ। हामीहरूको यस प्राधिकरण स्थापना भएको अहिले 15 महिना पुग्दैछ। त्यसको लागि हामीहरूको साधन स्रोतहरूमध्ये मुख्य गरी संसाधन, मानवीय संसाधन पनि हामी थोरै छौँ। 38 जनाको यो संस्थागत संरचना यसको लागि पारित भएको छ। त्यसको झन्डै 60% जस्तो अहिले हामीहरूले स्टाफहरू पाइसकेका छौँ। यो सँगसँगै ठुलो एमाउन्टमा धनराशि पनि चाहिन्छ, बजेट पनि छ। हाम्रो कोभिडको महामारीको कारणले गर्दाखेरि हामीले यसको लागि अझै पनि प्रायोरिटाइज गर्न सकेका छैनौँ। हामीले 10 वर्ष महाअभियान यो चिज सञ्चालन गर्न उहाँले यो राष्ट्रिय परिषदले स्पष्ट निर्देशन दिएको छ। त्यो सँगसँगै यसको लागि चाहिने कानुनी नीतिगत आधारहरू र वित्तीय व्यवस्था यसले यो तयारी गरेर आगामी दिनहरूमा भूकम्पको सिकाइ र यो विगतका भएका बाढी पहिरोहरूका जस्ता घटनाहरूको सिकाइको आधारमा कसरी हामीहरूले फास्ट ट्र्याकको हिसाबबाट प्रभावकारी ढङ्गबाट हामीले यो जोखिमलाई न्यूनीकरण गर्ने, असुरक्षित स्थानमा रहेका बस्तीहरूलाई सुरक्षित ठाउँमा राख्ने, अर्बनको रिन्युअलहरूको कामहरू लगायत पूर्व तयारी, प्रतिकार्य लगायत अर्ली वार्निङ सिस्टम्सहरूको यावत कामहरूमा काम गर्नलाई यो संस्थाको पुनः संरचना गर्नुपर्ने हिसाबबाट पनि सोच्ने तरिकाबाट हामीहरूको राष्ट्रिय परिषदले यसलाई निर्देशन दिएको छ। हामी त्यो बाटोमा हामी अगाडि लाग्दैछौँ। 6 वर्ष बितिसकेको 2072 सालको भूकम्प र यसबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माणको काम यति बेला अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2072 साल पौष 10 गतेबाट विनाशकारी भूकम्पका कारण मुलुकमा पुगेको भौतिक क्षतिको पुनर्निर्माण आरम्भ गरेको थियो। 72 सालको भूकम्पले अति प्रभावित 14 जिल्लालाई मुख्य कार्यक्षेत्र बनाएर सुरु गरिएको पुनर्निर्माणको कार्य र एकीकृत बस्ती निर्माणको काम समेत अन्तिम चरणमा रहेका छन्। भूकम्पबाट व्यक्तिगत रूपमा बच्नको लागि चाहिँ नि के भन्ने भनेदेखि संसारभरि चाहिँ नि तपाईँले आफूलाई जोगाउनुपर्छ र जोगाउँदाखेरि चाहिँ नि सबभन्दा बढ्ता भुइँचालोले चाहिँ नि मान्छेलाई मार्ने केले हो भनेदेखि कि त चाहिँ नि टाउकोमा लागेको चोटले, कि त चाहिँ नि तपाईँको चाहिँ नि ढाडमा लागेको चोटले, होइन अरू खुट्टा सुट्टा त बरु काटौँला तर मान्छे मर्दैन भन्ने किसिमले चाहिँ नि त्यो आफूलाई जोगाउने एउटा व्यक्तिगत कुरा हो कि। तर व्यक्तिबाट समाजमा जानसाथ त्यहाँ अन्तर्सम्बन्धको कुरा हुन्छ। त्यसको लागि के हुँदो रहेछ भनेदेखि तपाईँले भन्नुहोस् न, हामीहरूको गाउँघरमा हामीहरूका युवा वर्गहरू नि बसिरहेछन् है, काम नपाएर तास खेलेर पनि बसेको छ। यो मैले एकदम ठुलो रूपमा देखेको चाहिँ नि तिनीहरूको स्वयंसेवकको रूपमा तिनीहरूको परिचालन गर्ने मैले पद्धति देखाएको छैन। एउटा चाहिँ नि मैले नदेखेको कुरा, त्यसलाई परिचालन गर्नुहोस् न। त्यस्तो जोस जाँगर भएको युवालाई चाहिँ त खोइ लगाएको यसमा चाहिँ नि हामीहरूको उसमा होइन। उनीहरूले चाहिँ नि तपाईँले चाहनुहुन्छ नचाहनुहुन्छ भोलि भैँचालो गएपछि चाहिँ त उनीहरूले आउँछन् गराउँछन् गरेका पनि छन्। तेस्रो कुरा मैले देखेको चाहिँ भने कि हेर्नुहोस्, अहिलेसम्म नेपालमा के भयो भनेदेखि जसको घर भत्कियो उसलाई चाहिँ नि राज्यले कम्पेन्सेसन अथवा चाहिँ नि के भन्छन् त्यसलाई चाहिँ नि उसलाई चाहिँ नि
दिनुपर्छ भन्ने मान्यता रह्यो हो। संसारभरि चाहिँ नि राज्यले भत्केको घर बनाइदिने त्यो हिसाबले गयो भनेदेखि कुनै पनि राज्यले कि अमेरिकाले जापानले कसैले पनि त्यस्तो गर्न सक्दैनन्। मूल कुरा घरै बोली बनाउने हो र घर बनाउँदाखेरि जुन घर भत्क्यो भनेदेखि त्यसलाई पुनर्निर्माण गर्ने कसले हो भनेदेखि चाहिँ नि राज्यले होइन, गर्ने इन्सुरेन्स कम्पनीले हो। करिब 5 अर्ब 8 करोड पुनर्निर्माणको कुल लागत अनुमान गरिएकोमा करिब 70% निजी आवास पुनर्निर्माणको काम सम्पन्न भइसकेको छ। बाँकी आर्थिक वर्ष 77-78 भित्र सम्पन्न गरिनेछ। बस्ती स्थानान्तरण तथा एकीकृत बस्ती बनाउन विशेष प्रोत्साहन, पूर्वाधार विकासमा अनुदान एवं जीविकोपार्जन कार्यक्रम सञ्चालन भइरहेका छन्। हामीले यसरी हेर्दाखेरि हाम्रा पूर्ण गर्नुपर्ने चाहिँ संरचना कति थिए भन्नुपर्ने हुन्छ। त्यसमा हाम्रो चाहिँ करिब 8 लाख जति जुन घर हुन् निजी आवास हो, त्यसमा हामीले 93% बराबरको घर चाहिँ सम्पन्न हुने अवस्थामा पुगेको छ। कतिपय सम्पन्न भइसकेका छन्, केही सम्पन्न हुने चरणमा गइरहेका छन्। अर्थात् हामी 93% को काम चाहिँ सम्पन्न हुने स्थितिमा गएको छ। त्यस्तै गरेर हाम्रा विद्यालयहरूमा 7553 वटा विद्यालयहरू हुन्। ती विद्यालयमध्येमा हाम्रो अहिलेसम्म 85% बराबरका विद्यालयहरूको काम चाहिँ सम्पन्न भइसकेका छ। अरू सबै विद्यालयहरू अनगोइङ छन्, काम भइरहेका छ। त्यस्तै गरेर हाम्रा सम्पदाहरूमा 920 वटा सम्पदाहरू हुन्। त्यसमध्येमा हामीले चाहिँ करिब 58% बराबरको सम्पदाहरू करिब हामी सम्पन्न हुने स्थिति भइसकेका छ। काठमाडौँ उपत्यकाभित्र त विश्व सम्पदा क्षेत्रमा त हाम्रो 63% बराबरको काम सम्पन्न भइसकेका छ। अरू सबै अनगोइङ छन्। त्यस्तै गरेर हाम्रा स्वास्थ्य संस्थाहरूमा पनि हामी करिब 60% को हाराहारीमा चाहिँ हाम्रो 1197 वटा स्वास्थ्य संस्थामध्ये त्यो चाहिँ सम्पन्न गर्दैछौँ। सडकहरू करिब चाहिँ 800 किलोमिटर चाहिँ हामीले चाहिँ तयारी बनायौँ। 1000 वटा खानेपानी आयोजनाहरू चाहिँ संरचनाहरू चाहिँ बनायौँ। यसरी हेर्दाखेरि ठुलो सङ्ख्यामा हामीले पुनर्निर्माणको काम चाहिँ सम्पन्न गरेका छौँ। अर्थात् हामीले चाहिँ पुनर्निर्माणको मूलभूत रूपमा हाम्रा चाहिँ जति पनि सबभन्दा ठुलो चाहिँ काम भनेको निजी आवास हो, सबभन्दा जटिल काम भनेको निजी आवास हो। अरू संरचनामा त हाम्रो रकम व्यवस्था गर्दै कर्मश काम पनि गर्न सकिने स्थिति हुन्छ। त्यो हिसाबले हेर्ने हो भने पुनर्निर्माणको मूलभूत रूपमा चाहिँ काम चाहिँ सम्पन्न भएको अवस्था छ। अर्थात् यो आर्थिक वर्षको अन्तसम्ममा हाम्रो चाहिँ मूलभूत रूपमा काम सम्पन्न गर्नेछौँ हामीले। प्राधिकरणले 81% विद्यालय, 58% स्वास्थ्य संस्थाहरू, 90% सरकारी भवनहरू र 96% सुरक्षा निकायका भवनहरू निर्माण सम्पन्न गरिसकेको छ। साथै पुरातात्विक सम्पदातर्फ 70% पुनर्निर्माणको काम सम्पन्न भएको छ। यी बाहेक जोखिम एवं विपन्न वर्गका नागरिकहरूको घर पुनर्निर्माणमा सहयोग गरी तोकिएको समयमा सम्पन्न गर्नको लागि प्राधिकरणले सहयोग गरिरहेको छ। यसले एउटा कुरा चाहिँ हामीलाई चाहिँ महत्त्वपूर्ण सिकाइ दिएर गएको छ। त्यो भनेको के हो भन्दाखेरि भूकम्प प्रतिरोधी संरचना हाम्रो निम्ति अत्यन्त आवश्यक छ। नेपाल भूकम्पको जोखिममा छ। भूकम्प अपरिहार्य छ, आउँछ नै, कहिले हुन्छ भन्ने थाहा छैन। तर यसबाट जोगिनका लागि चाहिँ हामीले हाम्रा संरचनाहरूलाई मजबुत बनाउनुपर्छ भन्ने एउटा महत्त्वपूर्ण सिकाइ यसले चाहिँ बताएको छ। दोस्रो चाहिँ हामीलाई चाहिँ यसले चाहिँ यसबाट हामी पूर्व तयारीको हिसाबले चाहिँ थुप्रै कामहरू गर्न सक्छौँ, गर्न सम्भव रहेछ। हाम्रै आफ्नै प्राचीन खालका प्रविधिहरू, परम्परागत प्रविधिहरू लाई पनि प्रयोग गरिकन हाम्रै आफ्नै चाहिँ निर्माण सामग्रीहरू जुन स्थानीय तहमा प्राप्त गर्छन्, ढुङ्गा, माटो, काठ, यसलाई पनि प्रयोग गरिकन हामीले चाहिँ पुनर्निर्माण गर्न सक्छौँ वा नयाँ निर्माण गर्न सक्छौँ। जुन कुरा भूकम्प प्रतिरोधी हुन्छ, अरू विपदबाट पनि चाहिँ नढल्ने खालका, नभत्किने खालका चाहिँ संरचना बनाउन सक्छौँ भन्ने कुरा यसले दिएको छ। तेस्रो कुरा चाहिँ हामीले गर्न सक्दैनौँ भन्ने एउटा हामीसँग सम्भव छैन, क्षमता छैन भन्ने चाहिँ ढङ्गले कहिलेकाहीँ हाम्रो अलि नकारात्मक ढङ्गले पनि हाम्रो कुराहरू हुने गर्छ। सम्भवतः विभिन्न खालका अपेक्षाहरू विभिन्न समयमा हामीले गरेको पुरा नहुँदाखेरि जनताका त्यस्ता खालका कुरा स्वाभाविक ढङ्गले पनि आएका हुन्छन्। तर हामीले पुनर्निर्माणको कामबाट हामीले भनेको सम्पूर्ण नेपालीले एउटा चाहिँ विश्वास, एउटा सक्छौँ भन्ने विश्वास, सम्भव छ भन्ने विश्वास, विकास र समृद्धिको जुन खालको एजेन्डा चाहिँ अगाडि बढिराखेको छ त्यो चाहिँ नेपालमा गर्न सकिन्छ, नेपालीले सक्छन् भन्ने कुराको एउटा विश्वास चाहिँ यसले चाहिँ जगाउन सफल भएको छ भन्ने मलाई लाग्छ। भूकम्पपछि असुरक्षित स्थानमा रहेका 4257 घरलाई सुरक्षित आवासको लागि जग्गा व्यवस्था गरिएको छ। निर्माणाधीन 130 बस्तीमध्ये 50 वटा एकीकृत बस्तीको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने बाँकी पुनर्निर्माण भइरहेको छ। क्षतिग्रस्त 920 वटा सम्पदा मध्ये 465 वटा सम्पदाको पुनर्निर्माण सम्पन्न भइसकेको छ।
रानीपोखरी र अर्को महत्त्वपूर्ण धरोहर धरहराको पुनर्निर्माणको कार्य पनि सम्पन्न भइसकेको छ। भूकम्पबाट क्षति भएका संरचना पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अघिल्तिर थुप्रै चुनौती थिए र छन्। मुख्य चुनौतीलाई चिर्दै प्राधिकरणले पुनर्निर्माण अन्तिम चरणमा पुर्याएको हो। सबैभन्दा महत्त्वपूर्ण चुनौती त अहिले हाम्रो के भयो भन्दाखेरि हामी राजनीतिक सङ्क्रमणको अवस्थाबाट गुज्र्यौँ। यी तपाईँ हामी सबैलाई थाहा छ। राजनीतिक सङ्क्रमण पनि एउटा चाहिँ एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक राज्य प्रणालीमा गयौँ। त्यसो हुँदाखेरि हाम्रा थुप्रै जनशक्तिहरू सङ्घीय सरकारका तहबाट प्रदेश स्थानीय तहमा जाँदाखेरि जनशक्तिको समग्र व्यवस्थापनमा एउटा खालको चुनौती हामीलाई थपियो। त्यसको व्यवस्थापन गर्नु पऱ्यो हामीलाई। दोस्रो, यसको वित्तीय स्रोत साधनको व्यवस्थापन। यद्यपि हामीलाई चाहिँ सबै अन्तर्राष्ट्रिय दात्री निकायबाट दिनुपर्ने रकम मध्येको 100% बराबरको रकम प्राप्त गर्ने स्थितिमा पुर्यायौँ नेपाललाई। तर हामीले चाहिँ त्यो पाउने भनेको 294 अरब थियो। तर हामीलाई चाहिने 938 अरब। यो जिसको जुन खाडल छ त्यो खाडल चाहिँ सरकारले बेहोर्नु पर्ने थियो। त्यसले गर्दा एकैचोटि सबै पैसा प्राप्त हुने स्थिति नहुँदाखेरि हामीले क्रमशः प्राथमिकता निर्धारण गर्दै काम गर्नुपर्ने अवस्था भयो। त्यसले गर्दा कतिपय चाहिँ तपाईँको पुनर्को कामहरू अलिकति पछाडि पर्ने स्थिति चाहिँ त्यसले सिर्जना गर्यो। तेस्रो कुरा भनेको हाम्रो चाहिँ आफ्नै त्यो लोकल चाहिँ तालिम प्राप्त जनशक्तिको जुन कुरा छ त्यसमा पनि असर पर्न गयो। हाम्रो ठुलो युवाहरूको ठुलो पङ्क्ति विदेशमा चाहिँ रोजगारीको सिलसिलामा बाहिर गएको अवस्था छ। यहाँ चाहिँ तपाईँको हामीलाई चाहिँ पुनर्को काम गर्नुपर्ने छ। त्यसमा हामीले त्यसले गर्दा महिलाहरूलाई पनि अरू यहाँ चाहिँ गाउँमा जो हुनुहुन्छ उहाँहरूलाई तालिम दिएर चाहिँ अनि चाहिँ उहाँहरूलाई जान्ने बनाएर अनि काम गर्नुपर्ने अवस्था भयो। त्यसले गर्दा यसले पनि अर्को चुनौती भयो। अर्को चुनौती भनेको ट्रान्सपोर्टेसनको सिस्टम। यातायातको हिसाबले हेर्दाखेरि हाम्रो चाहिँ एकदम दुर्गम क्षेत्र अनि चाहिँ हिमाली क्षेत्र पहाडी क्षेत्र त्यहाँ चाहिँ यातायातको साधन पुगेको अवस्था छैन। त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ यातायातको साधन पुर्याउने कुरा, सामानको ढुवानी गर्ने कुरा, मान्छेहरूको मोबिलिटीको कुरा, यी सबै कुरामा पनि त्यसले चाहिँ असर पार्ने स्थिति भयो। हिमाली क्षेत्रमा त 3 महिनाभन्दा बढी काम गर्न मिल्ने स्थिति हुँदैन। 3 महिना 4 महिना मात्रै वर्षको। त्यसले पनि हामीलाई चाहिँ समस्या भयो। यी सबै समस्याहरूका बावजुद हामीले चाहिँ अहिले जे उपलब्धिको बारेमा चर्चा गरेका छौँ यी चुनौतीहरूबाट पार गर्दै हामीले प्राप्त गरेका उपलब्धि हुन्। भूकम्प प्राकृतिक प्रकोप हो, तसर्थ भूकम्प स्वयंले मानवीय क्षति गराउँदैन। मानिसले निर्माण गरेका भौतिक संरचना भूकम्पबाट हुने मानवीय क्षतिका प्रमुख कारण हुन्। नेपाल सरकारले भवन आचार संहिता 2077 लागू गरेको छ। अब बन्ने भौतिक संरचना निर्माणको लागि सो आचार संहिता अनिवार्य लागू गरिएको हो। नेपाल राष्ट्रिय भवन संहिताले नेपालमा अब बन्ने भवनहरूको आचार संहिता तोकेको छ। भोलि भवन संरचनाहरू बनाउँदा र यसका जुन बस्तीहरू बसाउँदाखेरि हामीले ख्याल गर्नुपर्ने भनेको हामीले जोखिमलाई हो। यो जोखिमलाई मल्टी ह्याजर्ड बहुप्रकोपीय हिसाबबाट हामीले सोच्ने गर्नु जरुरी छ। हामीले अहिले नै स्पष्ट त्यो बहुप्रकोपीय हुनुपर्छ भनेका छौँ। हामीले गर्ने तालिम क्षमता वृद्धिकरण गर्ने, हाम्रो स्थानीय पालिकाहरूको जुन कार्ययोजना बनाउन जुन हामीले सहयोग गर्ने, उहाँलाई तालिमहरू गर्ने, यो सबैमा हामीले बहुप्रकोपीय दृष्टिकोणबाट हामीहरूको घर संरचना लगायत हाम्रो बानी बेहोराहरू हामीले त्यसरी परिवर्तन गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले त्यसरी हाम्रो कार्ययोजनाहरूमा हामीले राखेका छौँ। क्षति भएका संरचनाको पुनर्निर्माणले एउटा उत्साह त थपिदिएको छ, तर राज्यले गर्नुपर्ने दायित्व अझै धेरै छ। दैविक प्रकोपको रूपमा लिइने प्राकृतिक तथा गैर प्राकृतिक विपदको सम्भावनाको जोखिमलाई आम नागरिक समक्ष पहिचान र सचेतना गर्नु ठूलो चुनौती रहेको छ। भूकम्प जुनसुकै बेला जान सक्छ। भूकम्पको बेला जहाँ छौँ त्यहीँ सुरक्षित रहन प्रयत्न गर्नुपर्छ। आफू र आफ्ना परिवारका लागि सुरक्षित ठाउँ पत्ता लगाउने, भूकम्पको झड्का थाहा पाउने बित्तिकै आगोको स्रोतहरू तत्कालै बन्द गर्ने, हतारमा आतिएर बाहिर नभाग्ने आदि सावधानी भूकम्पको समयमा अपनाउन सके मानवीय क्षतिलाई पक्कै कम गर्न सकिन्छ। दर्शकवृन्द, भूकम्पबाट बच्ने भनेको पूर्व तयारी र पूर्व प्रतिकार्य नै हो। यसका लागि राज्यको तर्फबाट र व्यक्तिको तर्फबाट पनि सजग र सचेत हुन जरुरी छ। भूकम्प गइसके पछाडि चिन्ता व्यक्त गर्ने भन्दा भूकम्प जानु पूर्व नै यस विषयमा सचेत र सजग हुन सकेको खण्डमा सबैलाई सुरक्षित राख्दै समग्र नेपाललाई सुरक्षित नेपाल निर्माण गर्न सकिन्छ। हस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।